साथीहरुलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। लक्स इन्फो नेपाल अ फ्यामिली अफ लर्निङ तपाईहरुको आफ्नै च्यानल हो। सम्पूर्णलाई वेलकम। तपाईहरुले आजको भिडियोमा चाहिँ के रहेको छ भनेर बाहिर हेरेर पनि थाहा पाइसक्नु भएको छ। मैले कभरमा राखिसकेको थिएँ। लक्स इन्फो नेपाल अ फ्यामिली अफ लर्निङ। यदि तपाई नयाँ हुनुहुन्छ च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन आउनेछ है त। ओके, अब भने सुरु गर्नेछौँ। टेक्निकल एनालाइसिसमा मैले हरेक हप्ताको शनिबार या शुक्रबार चाहिँ मैले कुनै न कुनै यो हप्ताभरिको जानकारीहरू अर्थात् यो हप्ताबाट अर्को हप्तातिर चाहिँ बजार कता लाग्दैछ भन्ने बारेमा चाहिँ जानकारीहरू ल्याउने गरिराखेको छु। तपाईहरुले हेर्दै पनि आइराख्नु भएको छ। अब गत हप्ताको बजारले के देखाउँछ, बजार अवस्था अर्थात् 2078 अब जेठ 9 आइतबार पछाडि चाहिँ कता जाँदैछ बजार भन्ने बारेमा यो भिडियो रहेको छ। हामीले चाहिँ यो विशेष गरेर मुभिङ एभरेज कन्भर्सन एन्ड डाइभर्जेन्सको बारेबाट चाहिँ बजार हेर्नेछौँ। गत हप्ताको बजार चाहिँ तपाईले थाहा पाइसक्नु भएको छ, धेरैले बढेको छ बजार र अबको बजार चाहिँ कता जाला हैन। यो यसमा चाहिँ विभिन्न प्राविधिक कुराको एनालाइसिसहरू चाहिँ रहेको छ। तपाईहरुले हेर्नु र ती प्राविधिक कुराहरूले चाहिँ के देखाउँछन्, बजार कता जाँदैछ भन्ने विषयमा चाहिँ अब सबैभन्दा पहिले चाहिँ अहिलेको बजार चाहिँ बुल मार्केटमा तपाईले देखिरहनु भएको छ। गत हप्ताबाट अहिले आउँदाखेरि चाहिँ बजार एकदमै बुलमा आइरहेको हामी देखेका छौँ हैन। नेप्से चाहिँ एकदमै बुलतिर गइराखेको छ, जसमा चाहिँ अब यहाँ हेरौँ यस हप्ता चाहिँ बजार 137.85 अङ्क चाहिँ अस्थिरता अर्थात् हलचल भएको थियो, जुन चाहिँ बजार तल जाने माथि आउने तल जाने माथि आउने गर्दा चाहिँ 137.85 अङ्क चाहिँ तल माथि भएको पाइयो। तर बीचमा भने बजार उच्चतम 2821.8 छ, 2821.8 छ र सबैभन्दा कम भनेको चाहिँ 2693.90 सम्म यो हप्तामा बजार पुग्यो है त। अघिल्लो हप्ता भन्दा चाहिँ यो हप्तामा बजार अलिकति इन्क्रिज भएको छ, जसकोले हामी देख्न सक्छौँ 137.85 ले तलमाथि भएको थियो बजार र त्यसमा चाहिँ बजारको उच्चतम भनेको 2821.8 सम्म चाहिँ एकदमै माथि पुगेको थियो बजार र कम भनेको चाहिँ 2693.90 मा पुगेको थियो भने यस ट्रेडिङमा चाहिँ नेप्सेको यो साता चाहिँ नेप्से सूचकाङ्क चाहिँ 103.17 बिन्दुले चाहिँ बढेको छ, 3.84% हो, जुन चाहिँ अघिल्लो हप्ता भन्दा हामी हेर्न सक्छौँ। यहाँले 137.85 ले तलमाथि हुँदा चाहिँ 103.17 चाहिँ बिन्दु प्लस नै भएको छ अघिल्लो हप्ता भन्दा, जसमा गत हप्ताको बजारमा 2684.1 बिन्दुमा बन्द भएको र यस हप्ता चाहिँ बिहिबार 2787.18 अङ्कमा बन्द भएको थियो। 2821 सम्म त पुग्यो, तर 2787.18 अङ्कमा आएर बजार बन्द भयो। पुग्न चाहिँ 2821.8 सम्म माथि पुगेको थियो र कम भनेको चाहिँ 2693.90 मा पुगेको थियो। तर गत हप्ताको बजार हेर्दाखेरि अहिलेको बजारमा चाहिँ 103.17 बिन्दुले चाहिँ माथि पुगेको छ, जबकि अघिल्लो हप्ता चाहिँ 1 पोइन्ट समथिङले बजार बढेको थियो भने अहिले चाहिँ लगभगै 4% चाहिँ देखिएको छ बजार वृद्धि हुनेमा, 3.87% ले वृद्धि भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले पछिल्लो यो नेप्सेको जानकारी भनौँ हैन, नेप्सेको पछिल्लो तथ्याङ्क जानकारीमा चाहिँ 2021-5-20 हैन, यो चाहिँ मे 20 को 3 बजेको डाटा हो। यो चाहिँ अर्थात् यो हप्ताको अन्तिमको भनौँ न, यो हप्ताको अन्तिमको चाहिँ डाटा हो यो बिहिबारको। यसमा चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ शेयर भोल्युम यदि कारोबार भएको थियो भने टर्नओभर चाहिँ 9 अर्ब 30 करोड बढीको चाहिँ कारोबार भएको थियो, जुन चाहिँ 2787.18 अङ्कमा क्लोज भएको र 6.37% ले चाहिँ अघिल्लो दिन अर्थात् यो 19 तारिक भन्दा 20 तारिकमा चाहिँ 6.37% ले बजार वृद्धि भएको थियो, जुन चाहिँ अघिल्लो दिनको 0.23% हो। तपाईले यहाँ टर्नओभर हेर्न सक्नुहुन्छ 9 अर्ब 30 करोड बढीको रहेको छ भने ट्रेड शेयर चाहिँ 20 लाख 2 करोड रहेछ, सरी 2 करोड 1,33,602 किता चाहिँ ट्रेड भएको रहेछ। अनि टोटल ट्रान्जेक्सन यहाँनिर हेर्न सक्नुहुन्छ 1,06,379 पटक चाहिँ कारोबार भएको रहेछ र टोटल स्क्रिप्ट चाहिँ 214 वटा शेयर कारोबार भएको थियो र यो सबैको यो शेयरको चाहिँ क्यापिटलाइजेसन हेर्ने भने यति मिलियन्स रहेको छ।
हेर्न सक्नुहुन्छ। फ्लोइड मार्केटको क्यापिटलाइजेसन पनि यहाँ देखाइएको छ भने अब यहाँ हामी हेरौँ यो हप्ताको बजारमा। यहाँ मैले तपाईँलाई MACD को कुरा राखेको छु, त्यसै गरी RSI लाइनको कुरा राखेको छु र भोल्युमको कुरा रहेको छ। तपाईले यहाँनिर बिन्दु हेर्न सक्नुहुन्छ 2787.18 मा चाहिँ बिन्दु बजार चाहिँ यो क्लोज भएको छ, जुन चाहिँ गत हप्ताभन्दा बजार एकदमै इन्क्रिज भएको हामी पाउँछौँ हैन। यहाँनिर तपाईले यो लाइन अनुसार पनि हेर्न सक्नुहुन्छ भने तल मैले यहाँ MACD पनि तपाईले यहाँनिर अलिकति बढेको चाहिँ यहाँनिरबाट तपाईले थाहा पाउन सक्नुहुन्छ, MACD पनि बढेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ सापेक्ष शक्ति सूचकाङ्क अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा चाहिँ सापेक्ष शक्ति सूचकाङ्क चाहिँ हामीले 0 र 100 बीच चाहिँ मापन गर्ने गर्दछौँ, जसमा अहिले सापेक्ष शक्ति सूचकाङ्क अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको चाहिँ 67.99 स्तरमा रहेको छ, जसमा परम्परागत रूपमा चाहिँ RSI लाइन 70 भन्दा माथि हुँदा चाहिँ ओभरबाउट र 30 भन्दा तल हुँदा चाहिँ हामीले ओभरसोल्ड गर्ने भनेर मान्छौँ, जसमा अहिले चाहिँ 67.99 रहेको छ। अब तपाईँ यो 70 को लगभगै नजिक रहेको छ, जसमा गत हप्ता चाहिँ 58.57 स्तरमा थियो, तर अहिले यो निकै बढेको छ हैन। सापेक्ष शक्ति सूचकाङ्क रिलेटिभ स्ट्रेन्थ इन्डेक्स पनि बढेको छ। अब अर्को यो सँगै हेरौँ, यहाँनिर तपाईँलाई रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको कुरा RSI को यहाँनिर देखाएको छु मैले 67.99 स्तरमा अथवा बिन्दुमा रहेको छ हैन। यहाँनिर हेर्न सक्नुहुन्छ 67.99 बिन्दुमा RSI लाइन छ। त्यसै गरी अब अर्को कुरा हेरौँ, औसत कन्भर्जेन्स र डाइभर्जेन्स हैन MACD। यसको चाहिँ के छ भने MACD लाइन अर्थात् निलो लाइन र सङ्केत लाइन भनेको रातो लाइन, रातो रेखा सकारात्मक क्षेत्रमा अर्थात् पोजिटिभ एरियामा रहेका छन्, जसमा MACD रेखा चाहिँ लाइनले अर्थात् यो MACD ले सङ्केत इन्डिकेटरलाई पार गरेको हैन, पार गरेको अर्थात् तलबाट माथितिर पार गरेको छ। MACD ले चाहिँ तलबाट माथितिर पार गरेको छ, त्यसैले बजार चाहिँ यसले वृद्धिको सङ्केत देखाउँछ भने हिस्टोग्राम पनि एकदमै पोजिटिभ एरियामा छ, सकारात्मक देखाइएको छ र समग्रमा हेर्दा चाहिँ MACD लाई हेर्दा बजार बढ्ने सङ्केत अर्थात् माथिको गति, जसलाई हामी अपवार्ड भनेर भन्छौँ, यहाँनिर बुलिसमा गइरहेको मार्केट देखिन्छ, जसमा चाहिँ यो MACD ले चाहिँ सङ्केत लाइनलाई तलबाट माथितिर काटिरहेको छ, त्यसैले चाहिँ बजार बढ्ने सङ्केत देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब MACD को कुरा यहाँनिर हेर्नुहोस्, MACD को चाहिँ यहाँनिर यो गत हप्तामा भन्दा अहिले चाहिँ बजार अलिकति वृद्धि भएको छ। यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ MACD को लाइन चाहिँ कसरी आइरहेको छ। यहाँनिर चाहिँ अलिकति नेप्से डाउन भएको थियो, फेरि यहाँनिर हुँदा चाहिँ अप हुन सुरु भएको छ। यो बजार चाहिँ अप भइरहेको चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यो MACD को कुराबाट चाहिँ म तपाईँलाई देखाउँदैछु। यहाँनिर रातो लाइनलाई चाहिँ तलबाट आएको निलो लाइनले चाहिँ माथितिर काटिरहेको छ, त्यसैले बजार चाहिँ बढ्ने सङ्केत देखिन्छ। तपाईँले यो 4 भागमा पनि हेर्न सक्नुहुन्छ, कहाँनिर बढेको छ कहाँनिर घटेको छ हैन। त्यसै गरी अर्को कुरा छ सपोर्ट एन्ड रेसिस्टेन्स लेभल फर द नेक्स्ट ट्रेडिङ विक अकर्डिङ टु पिभोट पोइन्ट, अर्थात् आउने हप्ताको लागि चाहिँ पिभोट पोइन्ट कस्तो देखिन्छ त, पिभोट पोइन्टले के सङ्केत गरिरहेको छ। अब हेरौँ, पिभोट पोइन्ट चाहिँ अहिलेको 2767 रहेको छ पिभोट पोइन्ट। यसलाई चाहिँ हामी बिचको पोइन्ट जस्तै मान्छौँ। पिभोट पोइन्ट चाहिँ 2767 रहेको छ भने फर्स्ट रेसिस्टेन्समा चाहिँ 2841 सम्म पुग्ने बजार देखिन्छ, जसमा अघि हामीले भन्यौँ 2821 होइन 2821 समथिङमा पुगेको बजार थियो भने अहिले चाहिँ 2841 को यसले रेसिस्टेन्स फर्स्ट रेसिस्टेन्स लाइन बनाएको छ भने सपोर्ट चाहिँ 2713 को सपोर्ट पाएको छ, जुन चाहिँ फर्स्ट सपोर्ट लाइन। त्यसै गरी सेकेन्ड हेरौँ, सेकेन्ड रेसिस्टेन्समा चाहिँ 2895 को चाहिँ पोइन्ट पिभोट पोइन्ट के अरे रेसिस्टेन्स रहनेछ भने सपोर्ट चाहिँ यसको 2639 रहनेछ सेकेन्ड सपोर्ट। त्यसै गरी थर्डमा चाहिँ रेसिस्टेन्स 2959 रहेको छ भने थर्ड सपोर्टमा चाहिँ हामी 2575 सम्म चाहिँ देख्छौँ। अहिलेको बजार अब यो बढ्ने सङ्केत चाहिँ तपाईँले फर्स्ट रेसिस्टेन्सबाट पनि हेर्न सक्नुहुन्छ। यसको सपोर्ट चाहिँ 2713 को रहेको छ भने तर अहिलेको बजारमा चाहिँ के छ भने यो अघिल्लो बजारको जुन 2660 कि समथिङ कति थियो होइन 2757 2757-50 कति थियो होइन 2750 को लाइनलाई चाहिँ यो अघिल्लो हप्ताको बजारले चाहिँ काटिसकेको थियो। यो 2767 मा पुगेको छ। मैले अघिल्लो साताको तपाईँले भिडियो हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ। मैले पिभोटको आधारमा भनेको थिएँ कि 2757-58 को चाहिँ बजार देखिन्छ पिभोट लाइनमा भनेर भनेको थिएँ र 2767 को चाहिँ पिभोट बनाएको छ अहिले पछिल्लोमा।
त्यसैगरी अहिले अब केही सूचकहरूले चाहिँ छोटो अवधिको बजार बढ्ने सङ्केत प्रदान गर्दैछन्। यो हप्तामा भने बजारले गत हप्ताको 2760 को स्तरलाई पार गरिसकेको छ। अघिल्लो हप्ता चाहिँ 2760 को जुन पिभोट लाइन थियो त्यो लाइनलाई चाहिँ यसले क्रस गरिसकेको छ। त्यसैले पनि अबको बजार अझै पनि बढ्ने सङ्केत यी सूचकले चाहिँ गरिरहेका छन्। अब तपाईँलाई होइन कुनै पनि क्षेत्रमा लगानी गर्दा चाहिँ आफूले सोचेर नै गर्नुपर्ने हुन्छ। र गत हप्तामा भएको नेप्से र अन्य सूचकहरूको परिवर्तन चाहिँ कसरी भएको थियो भन्ने बारेमा हेरौँ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ नेप्से चाहिँ 3.84 ले चाहिँ चेन्ज भएको थियो, अर्थात् 103.17 ले चाहिँ गत हप्ताभन्दा यो हप्ता बजार बढेको थियो। जुन चाहिँ गत हप्ता 2684.01 मा रहेको बजार अहिले चाहिँ 2787.18 मा आएर क्लोज भएको छ। त्यसै गरी सेन्सिटिभको कुरा हेर्न सक्नुहुन्छ, फ्लोइडको कुरा होइन। ब्याङ्किङको लाइनको कस्तो रह्यो, ब्याङ्किङमा चाहिँ 3.73 ले बढेको थियो बजार। त्यसै गरी यहाँनिर 9 पोइन्टले डेभलपमेन्ट ब्याङ्क बढेको तपाईँ देख्न सक्नुहुन्छ। 14% ले बढेको छ, लगभग 15 भनौँ न, 14.88 ले बढेको छ। फाइनेन्सहरू बढेका छन् भने यहाँनिर अलिकति घटेको भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ -1.73% भएको छ, अर्थात् 103.40 पोइन्टले चाहिँ तल झरेको छ यो बजार म्यानुफ्याक्चरिङ र प्रोसेसिङको है। र अन्य बजारहरू चाहिँ लगभग उस्तै छन्, 3-4 को पर्सेन्टले चाहिँ बढिरहेका छन् भने सबभन्दा धेरै भनेको फाइनेन्सको रहेको छ। यो हप्तामा चाहिँ फाइनेन्सको 14.88 ले बढेको छ भने दोस्रोमा डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ 9.43% ले वृद्धि भएका छन्। त्यसै गरी अन्य हेरौँ, गत हप्ता सबैभन्दा बढी गेन गर्ने मुख्य कम्पनीहरू कुन कुन हुन्। यो अहिले बिहिबार भित्रमा सबैभन्दा बढी गेन चाहिँ यो हप्ताभरिमा चाहिँ कुन कुन कम्पनीले गरे। सबैभन्दा बढी अर्थात् 1 नम्बरमा रहेको छ 60.89% ले चेन्ज भएको छ समता लघुवित्तको। समता लघुवित्तको चाहिँ 1166 पोइन्टमा रहेको अघिल्लो प्राइस चाहिँ अहिले 1876 मा चाहिँ क्लोज भएको छ अहिलेको बिहिबार, भने 710 रुपियाँ अर्थात् 710 पोइन्टले चाहिँ चेन्ज भएको छ। त्यसै रुरुको हेर्न सक्नुहुन्छ, दोस्रोमा 800 भएको छ, जुन चाहिँ 40.63% चेन्ज हो भने तेस्रोमा एनएफएस, चौथोमा युएमआरएच, त्यसै गरी 5 मा जियुएफएल, 6 मा आरएचपिसी, 7 मा आरएडिएचआई, त्यसै गरी 8 मा पिआरओएफएल, 9 मा चाहिँ एमपिएफएल र 10 मा चाहिँ बिएफसी रहेका छन्। यी चाहिँ सबैभन्दा बढी गेन गर्ने कम्पनीहरू हुन्। सबैभन्दा बढी चाहिँ समता लघुवित्तले 710 पोइन्ट अर्थात् 80.89% अघिल्लो हप्ताभन्दा चेन्ज भएको छ। त्यसै गरी सबैभन्दा बढी लस गर्ने कम्पनीहरू कुन कुन रहे। सबैभन्दा लस गर्ने चाहिँ 1 नम्बरमा आएको छ बिएनटी है, बोटलर्स नेपाल तराई। यसले चाहिँ 11,650 मा ओपन भएको चाहिँ अहिले पछिल्लो समयमा क्लोज हुँदा 10,710 मा क्लोज भएको छ, जुन चाहिँ 940 पोइन्ट चेन्ज भएको छ भने यो पर्सेन्टको आधारमा चाहिँ 8.07% हो। अब गेन गर्नेको कुरामा हेर्ने भने तपाईँको 60% ले गेन गरेका छन्, बढेका छन्, तर घट्ने क्रममा चाहिँ 8.07 मात्रै घटेको छ। त्यसै गरी लिबर्टी इनर्जी हेर्न सक्नुहुन्छ, दोस्रोमा, तेस्रोमा एनआरएल, चौथोमा एनएबिबिसी, 5 मा युएनएल, युनिलिभर कम्पनी रहेको छ। यो चाहिँ 21,100 मा ओपन भएको, 20,483 मा क्लोज भएको छ, 617 पोइन्ट चाहिँ चेन्ज भएको छ। त्यसै गरी जिएलएच, एचपिपिएल, एनबिबिडी 2085 यो डिभेन्चर होला। त्यसै गरी मेन र एसएचइएल, यी कम्पनीहरू चाहिँ सबैभन्दा बढी लस गर्नेमा आएको छ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ टप बाई ब्रोकरमा चाहिँ कुन रहेको छ। सबैभन्दा बढी बाई अर्थात् सबैभन्दा धेरै खरिद गर्ने कम्पनीमा चाहिँ नासा सेक्युरिटिज रहेको छ। त्यसै गरी दोस्रोमा इम्पेरियल सेक्युरिटिज 45 नम्बर, तेस्रोमा 34, अनि 49, 44, 57, 38, 42, 33 र 39 गरेर यसरी 10वटा लगातार 10वटा ब्रोकर कम्पनीहरू चाहिँ टप बाई गर्नेमा यिनी कम्पनीहरू रहेका छन्। त्यसै गरी टप सेलमा गर्नेमा कुन कुन रहेछ। सबैभन्दा बढी सेयर बेच्नेमा पनि 1 नम्बरमा चाहिँ नासा नै देखिएको छ। यता किन्नेमा पनि नासा छ, त्यसै गरी चाहिँ यहाँ बेच्नेमा पनि नासा छ है त। त्यसै गरी दोस्रोमा इम्पेरियल नै रहेको छ, किन्नेमा पनि बेच्नेमा पनि। त्यसै गरी तेस्रोमा चाहिँ अनलाइन सेक्युरिटिज रहेको छ। चौथोमा सेलरमा चाहिँ डाइनामिक मनी म्यानेजर सेक्युरिटिज प्राइभेट लिमिटेड रहेको छ भने 34 नम्बर ब्रोकर रहेको छ 5 नम्बरमा भिजन सेक्युरिटिज। यसरी रहेका छन् टप 10 सेलरमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यी कम्पनीहरू चाहिँ लास्ट विकमा चाहिँ सबैभन्दा बढी सेल गर्ने कम्पनीहरू हुन्। अब सेयरमा लगानी गर्दा तपाईँले अन्य कुरा भन्दा पनि प्राविधिक कुराहरूलाई पनि केलाएर तपाईँले लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई घाटा हुने चाहिँ छैन।
यो नोट पनि हेर्नु होला एकपटक। सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। विभिन्न प्राविधिक औजारहरू चाहिँ फरक फरक सङ्केतहरू गरिरहेका हुन्छन्, जसमा लगानीकर्ताले लगानी गर्दा कुनै एउटालाई मात्रै आधार नमानेर चाहिँ समग्रमा अध्ययन गरेर आफ्नो विश्लेषण र क्षमता अनुसार चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ तपाईँहरूले पनि ध्यानमा राखेर गर्नु होला भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो? थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनुभएको धेरै धेरै धन्यवाद छ। लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्नु होला। केही सुझाव सल्लाह प्रतिक्रिया साथै तपाईँको जिज्ञासाहरू सुन्नु भने कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।